मेरो नाम चाहिँ गोरख बडुवाल। अबको सोभि चाहिँ सबभन्दा पहिला चाहिँ यो सोभिको कार्यकाल समय अवधि सकिसकेपछि सबभन्दा पहिला चाहिँ समयमा हुनु पर्यो होइन, अनि त्यो भइसकेपछि चाहिँ समयमा भइसकेपछि चाहिँ अनि निष्पक्ष रूपमा हुनु पर्यो, अनि त्यसपछि कुनै समूहले रोक्ने कुनै समूहले गर्ने त्यस्तो विविध हुनु भएन, अनि त्यसपछि निष्पक्ष रूपमा चाहिँ हुनु पर्यो। मेरो नाम चाहिँ प्रसन्न नेपाल अनि हाल क्याथोड इन्जिनियरिङ कलेजको चाहिँ निर्वाचित सोभि सदस्य हुँ। अबको सोभि हाम्रो टिमले चाहिँ के गर्न चाहेको छ भन्दाखेरि मेन भनेको सोभि भन्ने बित्तिकै स्टुडेन्ट र कलेज म्यानेजमेन्ट त्यो बिचको एउटा ब्रिज जस्तो हो कि, हामीले तिरेको फीको चाहिँ प्रपर युटिलाइजेसन भएको छ कि छैन, कलेजले त्यो कसरी युटिलाइज गरेको छ एजुकेसन सेक्टरमा एक्स्ट्रा करिकुलर एक्टिभिटी सेक्टरमा होइन सबै विभिन्न पाटाहरूमा कसरी त्यो चलायमान भएको छ त्यो हामीले गाइड गर्नु पऱ्यो र त्यसलाई चाहिँ हामीले वेल म्यानेज गर्नु पऱ्यो भन्ने नै हाम्रो मेन अब्जेक्टिभ हाम्रो अहिलेको सोभिको टिमको मेन अब्जेक्टिभ त्यस्तो छ। र अब आउने सोभिहरू पनि ढिलो नभइकन जस्तै हाम्रो 2 वर्षको कार्यकाल भनेपछि त्यो लगत्तै नै अर्को सोभि हुने गरी त्यसरी चाहिँ हामी तयार हुँदैछौँ। मेरो नाम भुवन सिंह विष्ट हो, कञ्चनपुर जिल्ला संयोजक अखिल क्रान्तिकारीको यसो सङ्गठन। हाम्रो देशको भूबनावट अनुसार पनि धेरै ठाउँबाट यस्तो पनि छ सोभि छ त्यहाँको आवाजहरू दबिएको छ, त्यो अब भन्ने सोभि काउन्सिलले ती आवाजहरूलाई पनि यहाँ चाहिँ केन्द्रमा चाहिँ स्थापित गर्दै ती विद्यार्थीहरूका समस्यालाई पहिचान गरेर समाधानका निम्तिमा एउटा नयाँ ऊ गरेको छ। यो अहिलेको नेतृत्व अहिलेको केन्द्रीय कमिटीले जो अखिलको हाम्रो कमिटीले जो अग्रसर गरेको छ यो कार्यक्रम धेरै राम्रो छ, यसले चाहिँ सबै विद्यार्थीहरूको आवाज समेटिन्छ भन्ने अपेक्षा लिएका छौँ। म विपिन विश्वकर्मा, त्रिभुवन विश्वविद्यालय जिल्ला कमिटीको उपाध्यक्ष। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन विगत लामो समयदेखि हुन सकिरहेको थिएन, यसपालि मुस्किलले भएको छ, त्यही पनि कतिपय क्याम्पसहरूमा अझै पनि रोकिएको छ। विशेष गरी स्वतन्त्र विद्यार्थी युनियनले चाहिँ विद्यार्थीको हकहितमा काम गर्दै आए तापनि कतिपय उसमा प्रश्न उठिरहेका छन्। यी प्रश्नहरू किन उठिरहेका छन् भन्ने सन्दर्भमा विभिन्न किसिमका छलफलहरू भए पनि निष्कर्ष आइसकेको छैन। विद्यार्थी सोभिले विद्यार्थीको हकहितमा काम गर्ने भन्ने मात्रै एउटा जुन एउटा थियोरीमा मात्रै छ, तर प्र्याक्टिकलमा नभइरहँदाखेरि समस्या उत्पन्न भइरहेको छ। आज त्रिभुवन विश्वविद्यालय जुन अवस्थामा हुनुपर्ने हो, विगत 10 वर्षदेखि यहाँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकिरहेको थिएन, 10 वर्ष पछाडि बल्ल स्वतन्त्र विद्यार्थी युनियन चाहिँ निर्वाचन भएको छ। यहाँ एउटा सिङ्गो टिम आएको छ, 21 जनाको एउटा टिम आएको छ, र यो टिमले चाहिँ मलाई लाग्छ विद्यार्थीको हकहितमा विशेष गर्दै टियुमा सेमिस्टर प्रणाली अस्तव्यस्त छ। यहाँ चाहिँ थेसिस प्लागरिजमका कुराहरूदेखि लिएर इन्टरनल कुराहरूदेखि लिएर विभिन्न किसिमका समस्याहरू छन्। यो समस्यालाई मध्यनजर गरेर स्वतन्त्र विद्यार्थीको युनियनले काम गर्नुपर्छ भन्ने कुरा मलाई लाग्दछ, र यो गरि पनि रहेको छ अहिले। अब हामीले खोजेको सोभि चाहिँ विद्यार्थीकै हकितमा काम गर्ने हुनु पऱ्यो, अनि एजेन्डामा भएका सबै कामहरू गर्नु पऱ्यो, एजेन्डाको कामहरू, अनि टेक्निकल चाहिँ क्याम्पसमा टेक्निकलै बनाउनु पऱ्यो। त्यो धेरै हामीले लेख्नेवाला भन्दा पनि अब प्र्याक्टिकल वर्कहरू हाम्रो धेरै हुनु पऱ्यो, हामी टेक्निकल साइडको स्टुडेन्ट भएर चाहिँ अब त्यही हो, राम्रो गर्नु पऱ्यो, देशको हितमा काम गर्नु पऱ्यो, विद्यार्थीको हकमा काम गर्नु पऱ्यो, त्यही हो। हजुरको नाम? मेरो नाम चाहिँ प्रगति खनाल, म थापाथली इन्जिनियरिङ क्याम्पसमा।